घरहरू बिल्डिङहरू हुन्छन् भन्ने चाहिँ पढ्यो। त्यसै कारणले हामी यति जोखिमपूर्ण ठाउँमा जन्म्यौँ, हाम्रो ठुलो जनसङ्ख्याको हिस्सा आज पनि त्यहीँ छ भन्ने कुरा देखिन्छ। र आज जुन प्रयास पुल्चोक क्याम्पसले गरिरहेको छ धेरै सहयोगी हातहरूको साथमा, यो धेरै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। त्यस कारणले हाम्रो जोखिममा परेका बस्तीहरू मात्रै होइन, अब सम्भावित भूकम्पबाट हाम्रा घरहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने सन्दर्भमा गर्न खोजेको यो अनुसन्धान र यसले दिने प्रयास र हामीले सरकारको तर्फबाट गर्ने प्रयास अनि नागरिकले आफूले पनि स्वतस्फूर्त आफ्ना घरहरूलाई बासहरूलाई सुरक्षित बनाउनुपर्छ भन्ने एक प्रकारको जागरणको लागि पनि यो महत्त्वपूर्ण छ। र एकाडेमियामा त यस्ता धेरै नै महत्त्वपूर्ण छ भन्ने लाग्छ मलाई। भर्खरै हामीले इन्डियामा गरेको एउटा पश्चिमबाट हेऱ्यौँ, टेस्ट गरेको हेऱ्यौँ, तर योभन्दा धेरै नै साइन्टिफिक लाग्यो यो। त्यहाँ चाहिँ कति पावरले हामी एउटा सफ्ट टेबल भन्ने चाहिँ खासै देखिँदैन, तर अब यहाँ चाहिँ अलिकति सरले अहिले पनि भन्दै हुनुहुन्छ, त्यस कारणले धेरै महत्त्वपूर्ण छ भन्ने पनि लाग्छ। र अनुसन्धान गरिसके पछाडि आएका परिणामहरूले जुन कार्यक्रममा हामीले इन्ट्रोड्युस गरेर जान्छौँ त्यसका पछाडि केही सफलताहरू पनि अवश्य हुन्छ जस्तो लाग्छ। त्यही कारणले गर्दा सबैभन्दा पहिले त घर बस्न लायक सुरक्षित हुनैपर्छ, सहर पनि बस्न लायक र सुरक्षित हुनैपर्छ। त्यही कारणले यो हाम्रो प्राथमिकता पनि त्यसतर्फ हुनुपर्छ। सबै नागरिकहरूलाई सुरक्षित आवासको कुरा गर्दै गर्दा हाम्रा जोखिममा रहेका घरहरूलाई सुरक्षित गराउने प्रयासको लागि यस्ता कार्यक्रमहरू आगामी दिनमा हाम्रो सरकारले यसलाई कार्यक्रमको रूपमा अगाडि बढाउने नै छ। यसको प्रति मैले एक प्रकारले भन्यो भने हामीले 72 सालमा गएको भूकम्पको पुनर्निर्माणको प्रक्रियाको अन्तिम चरणमा पनि छौँ। नागरिकका आवास निजी आवासहरू बनाउनेको अन्तिम चरणमा पनि पुगेको र सार्वजनिक घरहरू बनाउन बाँकी रहेको र सरकारले निरन्तर गरिरहेको अवस्था पनि छ। त्यही कारणले हाम्रा प्राथमिकताहरू कति नजिक, कति धेरै र कति प्रभावकारी हुन्छन् भन्ने कुरा अझै बाँकी नै छ भन्न अहिले नै मैले भनिहाल्ने अवस्था छैन। तर अनुसन्धानबाट आएका फाइन्डिङहरूलाई हाम्रो कार्यक्रमसँग हाम्रो जीवनसँग जोड्ने प्रयास चाहिँ महत्त्वपूर्ण प्रयासको लागि मैले पुल्चोक क्याम्पस खास गरी आइयुई अनि युएनडिपी सहितका सबै पार्टनर एजेन्सीहरू सबै आदरणीय प्राध्यापक सरहरू यसमा संलग्न हुनुभएका विद्यार्थी साथीहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मन्त्रालयको तर्फबाट पनि जुन खालको योगदान गर्नुभएको छ त्यसको लागि म प्रशंसा गर्न चाहन्छु। र यी कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाउन हामी प्रयास गर्छौँ, प्राथमिकतामै राख्छौँ भन्न चाहन्छु। र अनुसन्धानको सन्दर्भमा विद्यार्थीहरूलाई टेक्नोलोजी ट्रान्सफर गर्ने अथवा हाम्रा सिपहरूलाई अगाडिको पुस्ताबाट पछाडिको पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्दै आएको विद्यार्थी राजनीतिबाट पनि आएको भएर केही अनुसन्धानका कामहरू र विद्यार्थीहरूलाई इन्टर्नसिप लगायत केही काम गर्ने मौकाका लागि हामीले मन्त्रालयमा केही काम गर्न सकिन्छ कि भन्ने प्रयास पनि गरिरहेका छौँ। त्यो पहिला सकिन्छ, त्यसपछि निर्णय भइसके पछाडि नै भनौँला। खालि साथीहरूको लागि यति कुरा भन्दै यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। He's the technical expert from UNDP. To please share a few words. Our most favorite subject. And for me, as well as for building confidence in the people in earthquake resistant technologies in developing countries. Retrofitting involves application of remedial. Now, as a result, you know, it's an answer to bring safety, fastest and the greenest option available. I mean, today, the shock table testing is the next. People are confused about what is right, what is wrong to the people. And for Rupal and me, this is the 16th test. It was 8 such tests, and those were public events. And we do very much hope that this table is used to bring disaster resilience. Except what we are calling a CR variant, or containment reinforcement variant. Now the containment reinforcement concept was approved for new construction back in we evolved the system starting back in 2019 April and in retrofitted. So you know, here is, you know, we have these that will be testing a dream. So and also of course Wing Bahadur,
who have actually installed the table as well as this model. Short presentation. Thank you so much, sir. The idea is that gradually, after this event is over, then we'll increase the inclination and bigger shots. Resistant features are stronger and safer than improperly built houses made of the same materials. It also showed that retrofitting does make an existing house safer. Use of such technologies could help the country. Okay.